अध्याय 7 ती अशुद्ध स्त्री निको हुने आशा। अनि कुनै एउटी स्त्री जसलाई 12 वर्षदेखि रगत बग्ने रोग लागेको थियो अनि अनेकौं वैद्यहरूबाट धेरै दुःख भोगेकी थिई अनि आफूसँग भएका सबै कुरा खर्च गरेकी थिई र केही लाभ भएको थिएन। तर झन खराब भएको थियो जब उसले येशूको विषयमा सुनि, तब भिडमा पहिलोतिर आएर उहाँको वस्त्र छोई, किनकि ऊ भन्थी, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको हुनेछु। अनि तुरुन्तै उसको रगतको धारा सुकिहाल्यो अनि त्यस रोगबाट आफू निको भएको कुरा उसले आफ्नो शरीरमा थाहा पाए। मर्कुस 5 अध्यायको 25 देखि 29 पदसम्म। येशू एकजना महत्त्वपूर्ण व्यक्तिलाई सहायता गर्नका निम्ति जाँदै हुनुहुन्थ्यो, जो चाहिँ साह्रै नै खाँचोमा थिए। उसको घरतिर जाँदै गर्नुहुँदा उहाँको क्रम भङ्ग भएको थियो। यसलाई पढ्नुहोस्। येशूले कफरनहुममा एक स्त्रीलाई कसरी प्रतिक्रिया दिनुभयो, जो चाहिँ औपचारिक रूपमा अशुद्ध थिइन्। त्यस स्त्रीको पीडा। 12 वर्षदेखि रगत बग्ने रोग लागेको एक स्त्रीले उहाँलाई भेटिन्। उनी रक्तस्राव, निरन्तर रगत बगिरहनेबाट निकै पीडित थिइन्। हामीलाई उसको रोग के कारणले भएको हो भनी बताएको छैन, तर उनी एक यहुदी भएको हुनाले पुरानो नियम मानि रहेर हामीले त्यसको परिणामहरूबारे बुझ्न सक्छौँ। लेवीको पुस्तकमा प्रभुले आफ्ना यहुदी मानिसहरूलाई उनीहरूको पवित्रीकरण अलगपन्तको निम्ति व्यवस्था दिनुभयो, ताकि उनीहरू पवित्र हुन सकेको होस्। इजरायली मानिसहरूले एक स्वस्थ भोजनको निम्ति शुद्ध पशुहरू मात्र खान र उनीहरूको शारीरिक शुद्धताको निम्ति व्यवस्थालाई पछ्याउन आवश्यक थियो। लेवी 12 अध्यायको 2 देखि 5 पद अनुसार एक स्त्री जसले एउटा छोरा जन्माउँथे, उसले आफैलाई अरू मानिसहरूबाट 40 दिनसम्म अलग पार्नु आवश्यक थियो। अनि यदि उसले एउटी छोरी जन्माउँथे भने जम्मा 80 दिनसम्म उनी अलग हुन आवश्यक थियो। आफ्नो शुद्धिको दिन पुरा भइसकेपछि उसले यहुदी पुजारी कहाँ एउटा बलिदान ल्याउनै पर्थ्यो र त्यस पुजारीले उसको निम्ति प्रायश्चित गरिदिन्थ्यो। पद 6। यसपछि मात्रै उनी फेरि शुद्ध भएको मानिन्थ्यो र सार्वजनिक रूपमा सामान्य जीवनमा फर्किन पाउँथिन्। यस पुरानो यहुदी अभ्यासको तथ्यलाई विचार गर्नुहोस्। एक अशुद्ध स्त्रीले कुनै पनि पवित्र कुरालाई छुन पाउँदैन थिई। पद 4। उनी अरूहरूबाट अलग हुनु पर्थ्यो, जसमा सार्वजनिक रूपमा परमेश्वरको उपासना गर्नका निम्ति भेट हुने पवित्र ठाउँ पनि समावेश हुन्थ्यो। यी स्त्री जस्तै हामी पनि हाम्रो पापको कारणले परमेश्वरको नजरमा अशुद्ध छौँ। हामी त्यही भएर हाम्रो पवित्र परमेश्वरबाट अलग पारिएका छौँ र उहाँको उपस्थितिमा प्रवेश गर्न सक्दैनौँ। हामी ठिक तरिकाले परमेश्वरको उपासना गर्न सक्षम छैनौँ। 2। यस स्त्रीलाई शुद्ध पारिनु खाँचो थियो। उनी 40 अथवा 80 दिनभन्दा धेरै नै बढी अलग पारिएकी थिइन्। उनमा यस समस्या 12 वर्ष थियो, जुन चाहिँ 4380 दिन हो। सबै संस्कृतिहरूले आफ्नो पापको भारीको महसुस गर्दछ। यही भएकोले नै गर्दा उनीहरू आफ्नै कामहरू र धर्ममा भरोसा गर्न पुग्छन्। उनीहरू उपासना गर्न चाहन्छन्, तर उनीहरूले सत्य परमेश्वरलाई नजानेका कारण उनीहरूले मूर्तिहरू बनाउँदछन्। उनीहरूले आफूलाई सहायता चाहेको कुरालाई महसुस गर्छन्। यही भएकोले सबै संस्कृतिमा मानिसहरूले प्रार्थना गर्ने प्रयास गर्छन् र आफ्ना ईश्वरहरूलाई शान्त तुल्याउन बलिदानहरू गर्छन्। उदाहरणको लागि नेपालमा मनाइने एक वार्षिक चाड अर्थात् दशैँमा रगतको बोको देवी काली शिवको पत्नीलाई शान्त तुल्याउनको लागि बोकाको बलिदान चढाउने गरिन्दछ। धेरै वर्ष अघि मानवलाई नै बलि दिने गरिन्थ्यो, तर हाम्रो पापलाई पखाल्नको निम्ति कुनै अर्को पापी मानिसको बलिदान समेत अपर्याप्त छ। यही भएकोले गर्दा येशू पापविहीन हुनु पर्थ्यो, ताकि उहाँ नै हाम्रो साटोमा सिद्ध विकल्प बन्नुभयो। 3. उनी शुद्ध हुनको निम्ति उनलाई एक पुजारीको खाँचो थियो। स्वर्गमा हुनुहुने पवित्र परमेश्वरको माग
हरूलाई सन्तुष्ट पार्नका निम्ति हामीले जतिसुकै प्रयास गरे तापनि हामीले आफ्ना कामहरूद्वारा आफैलाई शुद्ध पार्न सक्दैनौँ। हाम्रा महापुजारी येशूद्वारा मात्र हामीले हाम्रा पापहरूको क्षमा र त्यसबाट शुद्धि प्राप्त गर्न सक्छौँ। हामीलाई शुद्ध पार्नका निम्ति येशूले उहाँको आफ्नै रगत दिनुभयो, किनकि ख्रीष्ट हातले बनाएका पवित्र स्थानहरूभित्र पस्नु भएन, जो वास्तविक पवित्र स्थानहरूका प्रतिरूप हुन्, तर स्वर्गभित्र नै पस्नुभयो। अब परमेश्वरका सामु हाम्रा निम्ति देखा पर्नलाई न त आफूलाई बारम्बार चढाउनका निम्ति नै, जसरी महापुजारी अर्काको रगत लिएर हरेक वर्ष महापवित्र स्थानमा पस्छन्, नत्र त उहाँले संसारको उत्पत्तिदेखि बारम्बार दुःख भोग्नु पर्थ्यो। तर अब यस युगको अन्तमा आफ्नै बलिदानद्वारा पाप हटाउनलाई उहाँ एकपल्ट देखा पर्नुभएको थियो, अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ, उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू भोग्नका निम्ति एकपल्ट बलि चढाइनुभयो, अनि उहाँको बाटो हेर्नेहरू कहाँ मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। हिब्रू 9 अध्यायको 24 देखि 28 पदसम्म। ती स्त्रीको असहायपन। धर्म महँगो छ। मानिसको घमण्डले उसलाई आफ्नै मुक्तिको निम्ति काम गर्ने माग गर्दछ। एउटा मण्डलीले अथवा धार्मिक अगुवाले समेत मानिसको आत्मालाई शुद्ध पार्न सक्दैन। मानिसले बनाएका नियमहरू र व्यवस्थाले पापीहरूलाई आशा रहित बनाएर बन्धनमा राख्ने मात्रै गर्दछ। असल कामहरूले अनन्त जीवन कमाउन सक्दैन। सिद्ध बन्न सक्षम त्यहाँ कोही पनि छैन। परमेश्वरले मात्र नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। परमेश्वरले एक इमान्दार पापीलाई मद्दत गर्नुहुनेछ, जसले आफ्नो खाँचोलाई स्वीकार गर्दछ। त्यस स्त्रीको इमान्दारिता र नम्रतालाई ध्यान दिनुहोस्। तर त्यो स्त्री आफूभित्र जे भएको थियो सो थाहा पाएर डराउँदै र काम्दै आई। उनी उहाँको अघिल्लोतिर भुइँमा घोप्टो परी र उहाँलाई सबै सत्य कुरा बताए। मर्कुस 5 अध्यायको 33 पद। एकजना हिन्दूसँग मैले बातचित गरेको कुरालाई म सम्झन्छु, जसले मलाई भन्दै थिए कि त्यहाँ 33 कोटी देवताहरू छन्। उनका अनुसार त्यसमा 3 मुख्य ईश्वरहरू छन्, ब्रह्म जीवनदाता, विष्णु जीवनलाई सम्हालिराख्ने र शिव जीवनलाई नाश गर्ने। तर दुःख लाग्दो कुरा यी सबै देवीहरू छन् भनी विश्वास गरिए पनि यी मध्ये कसैले ती व्यक्तिको पापलाई क्षमा गर्न सक्दैन। उसले मलाई यो बताए कि उसले यस असम्भव उपलब्धिलाई उनी एक्लै हासिल गर्ने प्रयास गर्नै पर्छ। यो कसैको निम्ति साँच्चै नै एक असह्य अवस्था हो। ती स्त्रीले असल खबर प्राप्त गर्छिन्। यस स्त्रीको जीवनमा त्यहाँ यस्तो एउटा समय आयो जुन बेला कसैले उनलाई येशूको बारेमा बताइदिए। मर्कुस 1 अध्यायमा येशूले कफरनहुममा सिकाइरहनु भएको थियो र एक अशुद्ध आत्मा लागेका मानिसहरूलाई निको पार्नुभएको थियो। उहाँले ज्वरोले थलिएकी एक स्त्रीलाई साथै अन्य रोगीहरूलाई पनि निको पार्नुभयो। अब येशू फेरि पनि कफरनहुममा आउनुभएको थियो। यस स्त्रीले सम्भवतः येशूले अरूहरूको निम्ति जे गर्नुभएको थियो सो सुनेकी थिइन्। अब चाहिँ उनको निम्ति सहायताका लागि उनलाई येशू चाहिएको थियो। उसले आफ्नो घमण्ड र आफू अशुद्ध छु भन्ने तथ्यलाई हटाइन्। उनलाई येशू कहाँ जानु मात्र खाँचो थियो। येशूले यूहन्ना 16 आफ्ना चेलाहरूलाई भन्नुभयो कि पवित्र आत्माले संसारलाई पापको, धार्मिकताको र न्यायको विषयमा कायल बनाउनका निम्ति काम गरिरहनु भएको छ। हामी प्रत्येक हाम्रा पापबाट फर्कनै पर्छ अनि धर्मी येशूमाथि हाम्रो विश्वास राखेर उहाँमाथि आफैलाई अर्पण गर्नै पर्छ। परमेश्वरको न्यायको साटो हामीले उहाँको कृपा पाउन सक्छौँ। ती स्त्रीको आशा। प्राय मानिसहरू एउटा रित्तो आशा र एउटा आदरहीन प्रतिज्ञासित जिइरहेका हुन्छन्, किनकि उनीहरू शैतानका धोकापूर्ण झुटहरूद्वारा अन्धो पारिएका छन्। तर येशूलाई जसले चिन्हमा आउँछन् उनीहरूलाई यस जीवनमा र मृत्युपछि पनि एउटा निश्चित तुल्याउने आशा दिइन्छ।
जब येशूद्वारा तपाईँ र परमेश्वर बीचको एउटा सम्बन्ध स्थापित हुँदछ, तब तपाईँले पाउनुहुने त्यस आशालाई विचार गर्नुहोस् त। तपाईँले पवित्र बाइबलबाट जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रश्नको जवाफहरू प्राप्त गर्नुहुनेछ। तपाईँले पापबाट क्षमा पाउनुहुनेछ, किनभने येशू पापरहित हुनुहुन्थ्यो र तपाईँको साथमा मर्नुभयो। तपाईँले एक रमाहाटपूर्ण गीत गाउन सक्नुहुन्छ। आशा र शान्तिमा आधारित क्रिस्चियनहरूको गीतका शब्दहरू तथा सङ्गीतलाई ध्यान दिनुहोस्। तपाईँले साँच्चै नै परमेश्वरबाटको प्रेम र उहाँले तपाईँलाई गर्नुभएको गराइलाई अनुभव गर्नुहुनेछ। कसैले यस्तो भनेको मैले थुप्रै पटक सुनेको छु, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, तर मेरो जीवनमा मैले कहिले पनि एउटा हिन्दूले उनीहरूको ईश्वरहरूमध्ये कुनैले पनि मलाई प्रेम गर्छन् भनी भनेको सुनेको छैन। मैले कहिले पनि एउटा लामाले मलाई बुद्धले मलाई प्रेम गर्छन् भनी भनेको अथवा कुनै पनि मुस्लिमले मलाई मोहम्मदले मलाई प्रेम गर्छन् भनी भनेको सुनेको छैन। ती स्त्रीको चङ्गाई वर्षसम्म सहायताको खोजीपछि यस स्त्रीले सबैभन्दा सामर्थ्यवान चिकित्सकलाई भेटिन्। उनले तुरन्तै नयाँ जीवन पाइन्। यो चाहिँ तुरन्तै दिएको थियो, तर बिस्तारै बिस्तारै गरेर होइन। अनन्त जीवन यस्तो एउटा वरदान हो जुन येशू ख्रीष्टले मात्रै त्यस घडीमा दिनुहुन्छ। जति बेला हामी आफ्नो विश्वास र भरोसा उहाँमा राख्दछौँ, उहाँले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। के तपाईँ यस स्त्रीले जस्तै आफैलाई नम्र तुल्याउन र यस्तो भन्न तयार हुनुहुन्छ? म चाहिँ पापको रोगले मर्दैछु र मलाई सहायताको खाँचो छ। मैले परमेश्वरलाई खुसी तुल्याउन र आफैलाई शुद्ध राख्न सक्दिनँ। मैले परमेश्वरलाई दुखी तुल्याएको छु र म साँच्चै क्षमा प्राप्ति छु। परमेश्वरसित इमान्दार हुनुहोस्। उहाँलाई पहिले तपाईँको अवस्थाको बारेमा सत्यता थाहा छ, तर तपाईँ उहाँ कहाँ फर्केर आउनु नभएसम्म र उहाँमा पूर्ण रूपमा भरोसा गर्नु नभएसम्म उहाँले तपाईँको आत्मालाई निको पार्नुहुने छैन र तपाईँको पापलाई क्षमा दिनुहुने छैन। येशू मात्रै अनन्त जीवनको बाटो हुनुहुन्छ भनी जान्नुहोस्। तपाईँलाई आजै मुक्ति दिनको निम्ति उहाँलाई पुकार्नुहोस्। ती स्त्रीको खुसी। अनि यसले आफूबाट सामर्थ्य निस्केको तुरन्तै आफूभित्र थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर भन्नुभयो, कसले मेरो लुगा छोयो? अनि उहाँका चेलाहरूले उहाँलाई भने, तपाईँको वरिपरि भिड खचाखच भएको त तपाईँले देख्दै हुनुहुन्छ र तपाईँ भन्नुहुन्छ, कसले मलाई छोयो? अनि जसले यो कुरा गरेकी थिए उसलाई हेर्न उहाँले चारैतिर आँखा फराउनु भयो। तर त्यो स्त्री आफूभित्र जे भएको थियो सो थाहा पाएर डराउँदै र काम्दै आए अनि उहाँको अघिल्लोतिर भुइँमा घोप्टो परी र उहाँलाई सबै सत्य कुरा बताए। अनि उहाँले उसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। शान्तिसित जाऊ र तिम्रो रोगबाट स्वस्थ हौ। मर्कुस 5:30-34 पदसम्म। यसुले यस स्त्रीलाई छोरी भनी सम्बोधन गर्नुभयो। यस स्त्री जो चाहिँ उसको अशुद्धताको कारणले गर्दा एक्लै थिइन्, अब भने परमेश्वरद्वारा स्वीकारिएकी छिन् र उहाँको परिवारमा धर्मपुत्र कहलाएकी छिन्। पवित्र शास्त्रमा येशूले कुनै स्त्रीलाई छोरी भनी बोलाउनु भएको यही मात्र हो। येशूले देख्नुभयो कि उनले उहाँमाथि नै भर परेकी थिइन्। उनीसँग विश्वास भएको कारणले गर्दा उनी निको भएकी थिइन्। थुप्रै वर्षसम्म अलग भइसकेपछि येशूले उनलाई आफ्नो परिवारमा स्वागत गर्नुभयो। येशू नै महान चिकित्सक हुनुहुन्छ जसले हाम्रो पापले रोगी आत्मालाई निको पार्न सक्नुहुन्छ। उहाँ हाम्रो महापुजारी पनि हुनुहुन्छ जसले मात्र हामीलाई शुद्ध भनी घोषणा गर्न सक्नुहुन्छ र हामीलाई परमेश्वरको उपस्थितिमा फर्काई पुनः स्थापित गर्न सक्नुहुन्छ। यही नै मेलमिलाप हो। येशू नै परमेश्वर र मानव जाति बीचको एकमात्र मध्यस्थकर्ता हुनुहुन्छ। 1 तिमोथी 2:5 पद। हामीलाई यो प्रतिज्ञा दिएको छ कि यदि हामी विश्वासद्वारा येशू कहाँ आउँदछौँ भने उहाँले हामीलाई धर्मी ठहर्याउनुहुन्छ र हामीलाई उहाँको सन्तान ठहर्याउनुहुन्छ।
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्। यूहन्ना 1:12 निष्कर्ष, येशू हृदय टुक्रिएकाहरूलाई निको पार्न आउनुभयो। येशूसित दुखित र असहायहरूका निम्ति भएको साँचो दयाको कारणले गर्दा नै यो भएको हो। येशूले मात्रै साँचो आशा दिनुहुन्छ। यही भएर नै येशूको बारेमा सुन्नु त्यो महत्त्वपूर्ण छ। आज यदि तपाईँ अनन्त जीवनको आशाविहीन अवस्थामा हुनुहुन्छ भने आफैलाई नम्र तुल्याउनुहोस् र परमेश्वरसँग इमानदार बन्नुहोस्। आफ्नो खाँचोलाई स्वीकार गर्नुहोस् र विश्वासद्वारा येशू कहाँ आउनुहोस्।